ज्येष्ठ नागरिक भनेका जिउँदा इतिहास हुन् समाजको सम्मानित वर्ग हो परिवारका मार्गदर्शक व्यक्तित्व हुन् उनीहरूको जीवनको महत्त्वपूर्ण समय घर परिवार समाज तथा राष्ट्रका लागि खर्चिसकेको हुन्छ उनीहरूसँग लामो अनुभव हुन्छ देशका अमूल्य गहना ज्येष्ठ नागरिकका आवश्यकता र चाहनालाई सकेसम्म पुरा गर्नु समाजको दायित्व हो पछिल्लो समय सरकारी तथा गैर सरकारी क्षेत्रबाट ज्येष्ठ नागरिकको सुविधाका लागि विभिन्न योजना कार्यान्वयन गर्न थालिएको छ त्यसको ज्वलन्त उदाहरण झापामा देख्न सकिन्छ झापाका स्थानीय सरकारले ज्येष्ठ नागरिकको सुविधाका लागि चौतारा बनाउन गर्न थालेका छन् झापाबाट पालिका खबरदाता सुवेदीको एक रिपोर्ट ज्येष्ठ नागरिक समाजका धरहरू हुन् उनीहरूले गरेका काम र बटुलेका अनुभवले नयाँ पुस्तालाई प्रेरणा र हौसला प्रदान गर्छ समाजका सम्मानित ज्येष्ठ नागरिकको चाहना र आवश्यकतालाई पुरा गर्न स्थानीय तहसँगै विभिन्न संस्था पनि यतिखेर लागि परेका छन् झापाको अर्जुनधारा नगरपालिकाले पनि ज्येष्ठ नागरिक चौतारीमा लगानी बढाइरहेको छ निर्वाचन भएर आइसकेपछि हामीले ज्येष्ठ चौतारीलाई कतै ठाउँको व्यवस्थापन गरौँ र अलगै ट्रस्ट बनाउँ त्यहाँ चाहिँ बस्ने यसो भेला हुने ठाउँ छँदैछ ज्येष्ठ चौतारी नाम भइहाल्यो तर खातापाता राख्न आवश्यक मिटिङ बैठक गर्नको निम्ति कतै व्यवस्थापन गरौँ भनेर हामीले सोच बनाएका छौँ र गत वर्ष पनि हामीले केही रकम विनियोजन गरेको थियौँ तर पछि ज्येष्ठ नागरिकहरूले स्थानीय तहसँगै झापाको सहारा नेपाल साकोस पनि ज्येष्ठ नागरिकका लागि चौतारी निर्माणमा लागि परेको छ झापाको बिर्ताबोड नगरपालिका दुई चारपान स्थित ज्येष्ठ नागरिकलाई आराम गर्न मनोरञ्जन गर्न सहजताका लागि ज्येष्ठ नागरिक चौतारी निर्माण अभियानलाई तीव्रता दिँदै आएको छ साकोसले स्थानीय तहको साझेदारीमा ज्येष्ठ नागरिक चौतारी धमाधम निर्माण गर्दैछ चौतारी निर्माणका लागि सहकारीका तर्फबाट दस लाख र स्थानीय पालिका तथा सहयोगीदाताबाट बाँकी रकम जुटाएर झन्डै बिस लाख रुपियाँमा सुविधा सम्पन्न चौतारी निर्माणलाई निरन्तरता दिएको हो जसमा केही चौतारी निर्माण सम्पन्न भई उपयोग गर्न थालिसकेका छन् भने केही निर्माणाधीन र केही प्रक्रियामा छन् सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई एउटा आत्मसम्मानका साथ एउटा जीवनयापन गर्नलाई सहयोग पुर्याउने उद्देश्यले हामीले ज्येष्ठ नागरिक चौतारी को अवधारणा लिया चौतारी हर एक प्रत्येक गांवपालिका व नगरपालिका हर एक न्यूनतम एक एक वाई ज्येष्ठ नागरिक चौतारी बनाने भाई हम तो कार्यक्रम हो संस्थाले झापाका स्थानीय तह बुद्ध शान्ति गाउँपालिका बाह्रदशी गाउँपालिका कन्काई नगरपालिका मेची नगर नगरपालिका लगायतका दस स्थानमा चौतारी निर्माण गरेको छ यो वर्ष झापाका विभिन्न पन्ध्रवटा स्थानीय तहमा चौतारी निर्माण गरिने जनाइएको छ प्राय छोराछोरी घरका अन्य सदस्य काममा व्यस्त रहने वर्तमान समयमा ज्येष्ठ नागरिकका लागि चौतारीहरू साथी बन्ने गरेका छन् ज्येष्ठ चौतारी भएपछि यहाँका पाका मानिसहरू बस्ने ठाउँ नभएर भौँतारी रहेका बेला यो ज्येष्ठ चौतारीले एकदम राम्रो काम गरेछ छ ज्येष्ठ चौतारीमा सबै पाकाहरू आएर बस्ने आराम गर्ने समसामयिक विषयमाथि छलफल गर्ने कुरा गर्ने र एकछिन सुस्ता र मनमा एउटा शान्तिको अनुभूति लिएर आफ्ना घर गर जाने गर्छन् चौतारीमा वरपरका ज्येष्ठ नागरिक भेला भई भजन कीर्तन र नाचगान गर्छन् सङ्गिनी बालन खेल्दै रमाइलो गर्छन् स्थानीय तहले पनि सहारा नेपालको अभियानलाई उल्लेख्य रूपमा सहयोग गरेका छन् चौतारी निर्माणका लागि सेयर सदस्यले दैनिक एक रुपैयाँ सहयोग गर्ने गरेका छन् संस्थामा हाल एक लाखभन्दा बढी सेयर सदस्य छन्